तीन चुलाको प्रतीक स्वरूप बनाइएको यो साल्पा स्तम्भ हो। साल्पा पोखरी छपक्कै अहिले कुहिरोलाई ढाकिसकेको छ। नमस्ते। हो भने हाम्रो हेलिप्याड कम्प्लिटली फिनिस भइसकेको छ। एकदमै धेरै दिनको सङ्घर्ष र कठिनाई चुनौतीपूर्ण मौसमसँग लड्दै र चट्टानहरूसँग लडाइँ गर्दै हो भने हामीले चाहिँ हेलिप्याड सम्पन्न गरिसकेका छौँ। यो चाहिँ यता यो भ्यू पोइन्टबाट दक्षिण पूर्वी साइड पर्दछ भने पश्चिमतर्फ चाहिँ नोक्छुङ पार्क या नोक्छुङको तपाईँले प्रतिमा देख्न सक्नुहुन्छ। यता उत्तरतर्फ भने साल्पा पोखरी र सिलिचोलाई निहाल्न सकिन्छ। सिलिचो निहाल्न सकिन्छ भने सट्टै यता आउँदाखेरि हेलिप्याड देख्न सकिन्छ। हस् त धन्यवाद। तपाईँलाई कस्तो लाग्यो हाम्रो हेलिप्याड? दर्शन गरे तिन चुलाको प्रतीक स्वरूप बनाइएको यो साल्पा स्तम्भ हो। साल्पा पोखरी छपक्कै अहिले कुहिरोलाई ढाकिसकेको छ। आज हामी सिलिचुङको टपमा आइपुगेछौँ। अहिले यो चाहिँ समुद्री सतहबाट 4,165 मिटर अग्लो ठाउँ हो सिलिचुङको चुचुरा। यो चाहिँ किराँतीहरूको विशेष गरेर किराँत समुदायको चाहिँ आस्थाको केन्द्र, धार्मिक स्थल र विशेष गरेर धामी नाचोङहरूको चाहिँ गुरु बस्ने ठाउँको रूपमा चाहिँ परिचित ठाउँ हो। र यहाँबाट प्राकृतिक रूपमा हेर्न सकिने चिज भनेको नजिकमा हिमालहरू देख्न सकिन्छ। सगरमाथा, कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से, त्यस पछाडि दुधकुण्ड अनि गौरी शङ्कर हिमाल लगायत करिब करिब 45 पिकहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। र अहिले मौसम चाहिँ अलिकति खराब छ, कुहिरो लागिरहेछ। कुहिरो लाग्दै गर्दाखेरि हल्का हिउँको पनि छारोहरू आइरहेको छ। र हामी चाहिँ यो बायोडाइभर्सिटी रिसर्च गर्ने टोली को नेतृत्व हाम्रो डाक्टर अचित तिवारी सर हुनुहुन्छ। उहाँ सँगसँगै त्यहाँ टोली हुँदै पनि अहिले हामी चाहिँ यो सिलिचुङको टपमा चाहिँ करिब करिब 8:30 पोखरीबाट हिँड्दाखेरि हामी 11:15 अगाडि यो ठाउँ आइपुग्यौँ। भनेको 2:15 हामी आइपुग्यौँ। त्यति धेरै टाढो छैन र यहाँबाट एकदम राम्रो भ्यू देखिन्थ्यो, आज देख्न सकिएन। र भर्खरै यो साल्पा सिलिचुङको यो टपमा, सिलिचुङको टपमा चाहिँ पारुवाङ सुम्निमाको पनि प्रतिमा चाहिँ वैशाखमा स्थापना भइसकेको छ। र यसको
परिसरमा हामी अहिले उपस्थित छौँ र यो सिद्धेचुङको टपमा आइपुग्दै गर्दाखेरि यहाँलाई लागेको आफ्नो चाहिँ मनमा लागेको कुरा फिलिङ यो ठाउँमा आइपुग्दा कस्तो यहाँलाई लाग्यो, कस्तो महसुस भयो, यहाँहरूको छोटो आफ्नो शब्द राखिदिनु हुनको लागि पालै पालो हाम्रो यहाँ पहिलो पटक आइपुग्नुहुने प्रदीप राई भोजपुरको हाम्रो भान्जा, अनि त्यस पछाडि दोस्रोमा आइपुग्नुहुने पहिलोपटक आइपुग्नुहुने हाम्रो डाक्टर अचित तिवारी सर हुँदै क्रमशः अरू साथीहरूले चाहिँ आफ्नो भनाइ राखिदिनुहुन्न मनोज गर। टिममा आइपुग्यौँ, एकदमै आज सक्सेसफुल्ली आइपुगेछौँ। वनस्पतिहरू धेरै भेटिएको छ, सिलिचुङको ब्याक साइडको थुप्रो वनस्पतिहरू छ, यो वनस्पतिमा धेरै खालका जडीबुटी जन्ने वनस्पतिहरू पनि छ, हामी सबैको नाम चाहिँ नखुलाउँ यो सेक्युरिटीको कारणले पनि होइन, र हामीले स्याम्पलहरू चाहिँ कलेक्सन गरि नै सकेका छौँ भन्दै आज एउटा यस्तो अवसर छ, यो एउटा धेरै काम गरिसक्यौँ, अब एउटा फेरि अर्को एउटा चाहिँ एउटा सरप्राइज प्रोग्राम गर्न खोज्दैछु, मैले एउटा सरप्राइज गर्न यहाँहरूलाई दिन खोजिरहेको छु हाम्रो टोलीलाई, र यो चाहिँ हामी सबैले संयुक्त रूपमा यो सरप्राइज हेर्नेछौँ, गर्नेछौँ। एनीबडी गेस के होला सरप्राइज? ल चामलले गेस गर्नुहोस्, गेस गर्नुहोस् के छ सर, खोलिदिनुहोस् पेन्डोरा। यो चाहिँ नेपालमा पर्यटनको सम्भावना र अवसर भन्ने छ होइन, र यो भर्खर प्रिन्ट भएको छ, अनि यो बुक चाहिँ आज हामी छजनाले संयुक्त रूपमा सार्वजनिक गर्दैछ सिलिचुङको टपबाट, यो ऐतिहासिक कार्य सबैजना समाप्ति दिउँ समात्नु होला, र यो सिलिचुङको प्रशंसनीय कार्य सिलिचुङको टपमा आएर अहिलेसम्म कसैले पनि पुस्तक सार्वजनिक गरेको थिएन होला, र पहिलो पटक हामीले चाहिँ यो पुस्तकलाई सार्वजनिक, धेरै धेरै बधाई। अब यो यात्रा यो पर्यटनहरूको यसको हाम्रो संस्कृतिहरूको धरोहर उजागर गर्दै जानुहोस्, हामीलाई एकदम उत्प्रेरणा, थ्याङ्क यू। अनि यहाँहरूलाई पनि धन्यवाद, मैले पनि यो पुस्तकलाई आज तपाईँहरूको हात सबैबाट सार्वजनिक गर्ने अवसर पाएँ होइन, सिलिचुङको टपमा यो खालको चाहिँ फेरि पनि रमेशजीलाई बधाई ल, यो गर्नको कारण पनि के हो भन्दाखेरि हामी पर्यटनमा लागिरहेका छौँ, र मैले एउटा बुकलाई लिएर यो चाहिँ सिलिचुङको टपमा यसरी सार्वजनिक गर्दै गर्दाखेरि हामी छ सातजना अहिले भेला भयौँ, अरू कुनै साथीहरूले यसरी बुक अथवा कुनै नयाँ कार्य गर्नुभयो भने त्यो चिजलाई यहाँसम्म लिएर प्रस्तुत गर्नुभयो भने डेफिनेटली यो पर्यटन पनि बढ्यो, हामी यत्रो दिन आउँदै गर्दाखेरि यो क्षेत्रको विकास पनि भयो, यो क्षेत्रलाई बुझ्ने अवसर पनि मिल्छ, र अब यो बुकभित्र धेरै कुराहरू छ नेपालमा यो पर्यटनको सम्भावना र अवसर भन्ने बित्तिकै यहाँ हामीसँग के छ त पर्यटनमा होइन, र पर्यटनभित्र के सम्भावनाहरू छ त, र हामीले यो देशलाई समृद्ध बनाउन लागि पर्यटनबाट कसरी सम्भव छ त भन्ने कुराहरू चाहिँ यो बुकभित्र धेरै कुराहरू छ, यसभित्र चाहिँ नीति निर्मातादेखि लिएर पर्यटन व्यवसाय सुरु गर्छु भन्ने इन्टरप्रेनरसिप डेभलप गर्छु भन्ने साथीहरूले र पर्यटन बुझ्न चाहनेहरूको लागि पनि यो चाहिँ एउटा खुराक छ, यसभित्र धेरै तथ्याङ्क तथ्यहरू छ, र यो बुक चाहिँ सबैले एकपटक पढेर अब यसको प्रतिक्रिया दिइदिनु होला, म चाँडै नै काठमाडौँ पुगेर अब यसलाई चाहिँ बाहिर निकाल्नेछु भन्दै पाठकहरू समक्ष ल्याउनेछु भन्दै मैले यहाँलाई फेरि पनि मेरो पुस्तकलाई तपाईँले सार्वजनिक गरिदिनु भएकोमा संयुक्त गर्न पात्रमा म खुसी छु, यहाँलाई धेरै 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 बधाई।